नमस्कार साथीहरू, अल न्युज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हङकङमा जारी नेपाल, हङकङ र पपुवा न्युगिनी बीचको ट्राइनेसन T20 सिरिजको बारेमा यहाँहरूलाई थोरै जानकारी राख्न गइरहेको छु। यो चाहिँ 10 मार्चदेखि 13 मार्चसम्म हङकङमा नेपाल, हङकङ र पपुवा न्युगिनी बीच एक-एकवटा खेल T20 सिरिज खेल्ने र जुन पहिलो र दोस्रो स्थानमा रहन्छन् ती दुई टोलीहरू बीचमा फाइनल खेल हुने र तेस्रो हुने टिमले चाहिँ हङकङ एसँग एउटा म्याच खेल्ने तालिका रहेको छ भने आजको यो सिरिजको पहिलो गेम नेपाल र हङकङ बीच भएकोमा वर्षाको कारणले खेल रद्द भएको छ। आज भएको खेलमा नेपालले टस जितेर सुरुमा फिल्डिङ गर्ने निर्णय लिएको थियो भने सुरुमा ब्याटिङ गर्ने निम्तो चाहिँ हङकङलाई दिएको थियो। खेल नेपाली समयअनुसार 11:15 सुरु भएको थियो। त्यसै गरी वर्षाको कारणले खेल रद्द हुनुभन्दा अगाडि हङकङले 8 ओभर खेल्दै 2 विकेट गुमाएर 65 रन बनाएको थियो। नेपालका लागि खेलको पहिलो ओभरको पहिलो बलमा नै करण केसीले विकेट दिलाएका थिए। हङकङका ओपनर मार्टिन कोएज्जेलाई चाहिँ शून्य रनमै आउट गर्ने क्रममा करण केसीले गुलसन झाको हातबाट क्याच आउट गराएका थिए भने हङकङका कप्तान निजाकत खानलाई गुलसन झाले बोल्ड गरेका थिए। अंशुमन र 36 र बाबर हयात 3 रन बनाएर क्रिजमा रहिरहेका थिए। वर्षाले खेल रद्द भएपछि नेपाल र हङकङले एक अङ्क बाँडेका छन्। हङकङमा जारी त्रिकोणात्मक T20 सिरिज खेल्न गएको नेपालले अब भने आउने मङ्गलबार पपुवा न्युगिनीसँग खेल्नेछ।